नमस्कार, बीन्यूजमा स्वागत छ। म राधा पोखरेल। न्यूज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा 9,305 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1,00,000 नाघ्यो। गुल्मीमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि। 4 जनाको मृत्यु। नेपाल पत्रकार महासंघ गुल्मीको अक्सिजन खरिदको लागि सहयोगको संकलन जारी। बीमा कम्पनीहरूको 40,000 सहयोग। र पाल्पामा कोरोना संक्रमण तीव्र। 12 दिनमा संक्रमण दर दोब्बरले बढ्यो। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तमघास, गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास, गुल्मी। फोन नम्बर 9857064833, 9743719115 र 9745723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841170566 र 9698323309। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्। ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 9470140000। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो समय कोरोना संक्रमितहरू दिन प्रतिदिन बढिरहेका छन्। मुलुकभर पछिल्लो 24 घण्टामा 9,305 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 9,305 जना संक्रमित थपिएसँगै सक्रिय संक्रमितको संख्या 101,634 पुगेको हो। जसमध्ये 94,343 जना होम आइसोलेसन र 7,291 जना संस्थागत आइसोलेसनमा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर 20,362 जनाको पीसीआर र 424 जनाको एन्टिजेन परीक्षण गर्दा 9,305 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 148 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 43 जना कोरोनाका संक्रमितहरू थपिएका छन्। चारजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रेसुङ्गा नगरपालिकाका 60 वर्षीय पुरुष, गुल्मी दरबार गाउँपालिकाको 50 वर्षीय पुरुष, छत्रकुट गाउँपालिकाको 34 वर्षीय पुरुष र मुसिकोट नगरपालिकाका 55 वर्षीय पुरुष रहेका छन्। जिल्लामा अहिले 645 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 606 जना होम आइसोलेसनमा रहेका छन्। 35 जना हस्पिटलको आइसोलेसनमा र 4 जना आइसियुमा रहेको स्वास्थ्य कार्यालय गुल्मीका COVID-19 फोकल पर्सन गोपाल कार्कीले जानकारी दिनुभयो। गुल्मीमा पछिल्लो चरणको संक्रमणका कारण 31 जनाको ज्यान गइसकेको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले आफ्नो भवनमा अक्सिजन सहितको 500 आइसोलेसन निर्माण गरेको छ। कोरोना संक्रमणको दर बढ्दै गएकाले संक्रमित पत्रकारलाई मध्यनजर गर्दै अक्सिजन सहितको आइसोलेसन निर्माण गरिएको महासंघका अध्यक्ष टोपलाल अर्यालले जानकारी दिनुभयो। आइसोलेसन शुभलक्ष्मी फर्माका संचालक होम पल्लीले निर्माण गरिदिनु भएको हो। महासंघको आइसोलेसनमा पत्रकारलाई पहिलो प्राथमिकता दिने शाखाले जनाएको छ। महासंघले जिल्लामा अक्सिजन अभाव नहुन नदिनका लागि सहयोग अभियान समेत सञ्चालन गरिरहेको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले अक्सिजन खरिदको लागि सहयोग संकलन गरिरहेको छ। पछिल्लो समय संक्रमितहरू अक्सिजन नपारै ज्यान गुमाउन बाध्य भएका घटनाहरू बढ्दै जान थालेपछि महासंघले सहयोग संकलन अभियान सुरु गरेको हो। जिल्लामा अक्सिजन अभावकै कारण ज्यान गुमाउनु पर्ने विकराल अवस्थालाई कम गर्नका लागि सहयोग संकलन अभियान सुरु गरिएको महासंघका जिल्ला शाखा अध्यक्ष टपलाल अर्यालले बताउनुभयो। त्यसैबीच नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीले सञ्चालन गरेको अक्सिजन अभियानमा गुल्मीका बिमा कम्पनीहरूले नगद सहयोग गरेका छन्। जिल्लामा रहेका सम्पूर्ण जीवन र निर्जीवन बिमा कम्पनीहरूले एकमुष्ट रूपमा 40,000 पत्रकार महासंघले हस्तान्तरण गरेका छन्। जिल्लामा रहेका सबै बिमा कम्पनीको संस्था नेपाल इन्सुरेन्स कम्पनीले 40,000 महासंघलाई प्रदान गरेको हो। बुधबार गुल्मी इन्सुरेन्स समितिको तर्फबाट अध्यक्ष दीपक पोखरेलको नेतृत्वमा गएको समूहले पत्रकार महासंघका अध्यक्ष टोपला अर्याल, समन्वय समितिका संयोजक जनार्दन घिमिरे लगायतलाई उक्त रकमको चेक हस्तान्तरण गरेको हो। पत्रकार महासंघले सञ्चालन गरेको अभियानमा सामाजिक उत्तरदायित्व अन्तर्गत आफूहरूले सहयोग गरेको र आगामी दिनमा पनि यो अभियानमा सँगै हुने अध्यक्ष पोखरेलले बताउनुभयो। त्यसका साथै उहाँले अक्सिजन नपाएर बिरामीहरूको अकालमै ज्यान जाने अवस्थामा न्यूनीकरण गर्नको लागि महासंघले सञ्चालन गरेको अक्सिजन अभियानको प्रशंसा समेत गर्नुभयो। पत्रकार महासंघ गुल्मीका अध्यक्ष अर्यालले सहयोग गर्ने गुल्मी इन्सुरेन्स कम्पनीलाई धन्यवाद दिँदै सहयोगको सही सदुपयोग हुने बताउनुभयो। समन्वय समितिका अध्यक्ष जनार्दन घिमिरे महामारीमा सबैले आफूहरूको अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो। इन्सुरेन्स समितिले गत वर्ष पनि सर्वसाधारणको लागि मास्क, सेनिटाइजर तथा ग्लोभ्स वितरण गरेको थियो। बिन्यूजमा पालो भएको सुविश्रामको विश्रामपछि पुनः आउनेछौं। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घन्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोप्राइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 98520-89100, 98440-90499 र 98444-80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अलपत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 98143513। ब्रदर्स वर्कसप
रिसुङ्गा नगरपालिका 8 तमगास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रिसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98671979976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर राई माझीले गृह जिल्ला अर्घाखाँचीको लागि स्वास्थ्य सामग्री पठाउनु भएको छ। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर राख्दै मन्त्री रायमाझीले जिल्लावासीका लागि अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, सर्जिकल मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री पठाउनु भएको हो। बुधबार एक विज्ञप्ति जारी गर्दै मन्त्री रायमाझीले अक्सिजन सिलिन्डर 23 पिस, अक्सिजन कन्सन्ट्रेटर 5 पिस, भिटिम 1800 पिस, एन्टिजन 400 पिस, सर्जिकल मास्क 2700 पिस, सेनिटाइजर 15 लिटर, अक्सोमिटर 7 पिस, डिजिटल थर्मामिटर 20 पिस र पिपी 190 पिस पठाएको जानकारी दिनुभयो। उहाँले पन्जा 200 पिस, चस्मा 500 पिस र फेस सिन्ड 50 पिस पठाइएको जानकारी दिनुभएको हो। मन्त्री रायमाझीले COVID-19 संक्रमण भई उपचाररत सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। मन्त्री रायमाझीले उपचारका क्रममा ज्यान गुमाउनेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना समेत व्यक्त गर्नुभएको छ। पाल्पा जिल्लामा एक साता यता लगातार कोरोना संक्रमित हुनेको दर वृद्धि भएको छ। कुल 215 जनाको कोरोना परीक्षण गरिएकोमा 158 अर्थात् 74% संक्रमण देखिएको हो। एक साता अघिसम्म कुल परीक्षण गरिरहेको मध्ये 50% बढीमा कोरोना संक्रमण पुष्टि भएको तर हाल आएर संक्रमण हुने दर बढेर 70-85 पुगेको छ। पाल्पामा वैशाख 17 गतेदेखि कोरोना संक्रमण नियन्त्रणका लागि निषेधाज्ञा जारी गरे तापनि कोरोना संक्रमणको दर भने घट्ने अवस्था देखिएको छैन। निषेधाज्ञा गर्ने बेलामा पाल्पामा कोरोनाको संक्रमण दर 100 जना 30-40 जनामा थियो भने कोरोनाको संक्रमण दर हरेक 100 जनामा 30-40 जनामा थियो। निषेधाज्ञाले संक्रमण घट्नुको सट्टा बढेको बढै छ। यसको मतलब हो संक्रमण तीव्र रूपमा फैलिरहेको छ। हरेक घर घरमा कोरोना पुगिरहेको छ। अझ कोरोनाको जाँच बढाउने हो भने संक्रमण दर बढ्न सक्छ। यो अवस्थाले गम्भीर बिरामीहरूको संख्या समेत बढ्ने निश्चित नै छ। 12 दिन पहिले अस्पताल भर्ना भएका कोरोनाका बिरामीको संख्या जम्मा 23 मात्र थियो। हाल संख्या बढेर 69 पुगेको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओम प्रसाद पन्थीले बताउनुभयो। हामी बिन्यूजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एक पटक। नेपालमा पछिल्लो 24 घण्टामा 9,305 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 1,00,000 नाग्यो। गुल्मीमा थप 43 जनामा कोरोना संक्रमण पुष्टि। 4 जनाको मृत्यु। नेपाल पत्रकार महासंघ गुल्मीको अक्सिजन खरिदको लागि सहयोगको संकलन जारी। बीमा कम्पनीहरूको 40,000 सहयोग। र पाल्पामा कोरोना संक्रमण तीव्र। 12 दिनमा संक्रमण दर दोब्बरले बढ्यो। हवस् त अहिलेलाई बिन्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।